ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोदिति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम विचार चंद्रोदय वेदांत प्रकरण आज पांचौं पाठ। यसमा आजको पांचौं पाठमा विशेष गरी आदि र अनादि विषयका सम्बन्धमा विचार गरिन्छ। अब यहाँनिर पहिला हिजोको पाठमा बताइएको थियो कि अध्यारोप अपवादाभ्यम निष्प्रपञ्चम प्रपञ्चते। वेदान्तमा प्रतिपादन गरिएको जुन चाहिँ सृष्टि प्रपञ्च छ, वेदान्त ग्रन्थमा प्रतिपादन गरिएको जति पनि जगत सम्बन्धी सृष्टि प्रपञ्चको प्रसङ्ग छ, हो त्यो प्रसङ्गको उद्देश्य वेदान्त बोध्य ब्रह्म तत्त्वको प्रतिपादन गर्नमा हो। वेदान्त ग्रन्थमा जगत सृष्टि सम्बन्धित जो विचार गरिएको छ, सृष्टि स्थिति स्थूल सूक्ष्म कारण इत्यादि जति पनि विषयको प्रतिपादन गरेको छ, जगत सम्बन्धित प्रतिपादन हो। त्यो जगत सम्बन्धित प्रतिपादन गर्नुको उद्देश्य जगतको सत्यता सिद्ध गर्नका लागि होइन, अब त्यो त्यसलाई अध्यारोप गरेर अपवाद गरी एक अद्वितीय ब्रह्म तत्त्वको सिद्धिका लागि प्रतिपादन गरेको हो, जगतको प्रतिपादन गरेको हो। पंचीकरण त्रिवृतकरण इत्यादि प्रकारले वेदान्तमा श्रुतिमा जगतको प्रतिपादन गरेको छ। किन त भन्दाखेरि मानिसका दिमागमा पहिलादेखि नै जगतको सत्यता, जगतको अस्तित्व प्रति अटुट विश्वास र निष्ठा रहेको छ। त्यस कारणले गर्दा जब जगत प्रतिको सत्यता, जगत प्रतिको निष्ठा नहटिकन ब्रह्म तत्त्वको बोध हुँदैन। त्यस कारणले गर्दा जगत असत्य हुनु पर्यो, जगत अनित्य, जगत नाशवान मिथ्या हो भन्ने बोध भएपछि मात्रै ब्रह्म तत्त्वको बोध हुन्छ। किन त भन्दा ब्रह्म तत्त्वको सीधा सीधा प्रतिपादन हुँदैन। त्यस कारणले गर्दाखेरि अतति व्यावृत्यायाम भनेर बताइएको छ। अतति व्यावृत्य भनेको तत् भनेको ब्रह्म तत्त्व, अतत् भनेको जगत। त्यो तत् शब्द ब्रह्म तत्त्वको सीधा सीधा अभिव्यक्ति, सीधा सीधा प्रतिपादन, सीधा सीधा व्याख्या गर्न नसकिने हुँदा, सम्भव नहुने हुँदा जो चाहिँ जगत प्रपञ्च छ, ब्रह्ममा अध्यस्त जो जगत प्रपञ्च छ, हो त्यो प्रपञ्चको निषेध गरेर त्यो तत्पदलाई जान्नु पर्दछ। किन त भन्दा निषेध शेषो जगतादशेष, सम्पूर्ण मिथ्या पदार्थको प्रपञ्चको प्रतिषेध भइसकेपछि जो शेष रहन्छ अन्तिममा, हो त्यो ब्रह्म तत्त्व हो। त्यस कारणले गर्दाखेरि अध्यारोप अपवादाभ्यम निष्प्रपञ्चम प्रपञ्चते। अध्यारोप र अपवादद्वारा निष्प्रपञ्च प्रपञ्च रहित ब्रह्म तत्त्वको बोध गराइन्छ, त्यसको निरूपण गरिन्छ। किन त भन्दा सीधा सीधा निरूपण हुँदैन, साक्षात शब्दले ब्रह्म तत्त्वको निरूपण हुँदैन। त्यस कारणले गर्दाखेरि महावाक्यमा पनि लक्षणाको आश्रय लिएर ब्रह्म तत्त्व र जीवात्मा तत्त्वको एकत्वको बोध गराइएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ, यो सृष्टि संसार प्रपञ्च कहिलेदेखि छ, अविद्या कहिलेदेखि छ, यो अध्यारोप कहिलेदेखि छ, ब्रह्ममा सारा विश्व प्रपञ्चको अध्यारोप कसरी भयो, कहिलेदेखि छ भन्दाखेरि यो अनादि छ, अनादि हो। जस्तो प्रकारले रज्जुमा सर्प अध्यस्त छ, अध्यारोपित छ, आरोपित छ। अज्ञानी व्यक्तिहरूले आकाशमा मैलो धुलो नीलोपन इत्यादिको अध्यारोप गर्दछन्, आरोप गर्दछन्, आज आकाश यस्तो छ भनेर, तर आकाशमा त्यस्तो हुँदैन। त्यसै प्रकारले रज्जुमा सर्प अध्यस्त हुन्छ, ठुटामा भूतको प्रतीति हुन्छ। त्यसै प्रकारले यो सारा जगत पनि ब्रह्ममा प्रतीत हुँदैछ, सारा विश्व ब्रह्माण्ड पनि एक ब्रह्म तत्त्वमा, एक ब्रह्म सत्तामा अध्यस्त छ, त्यसैमा प्रतीति भइरहेको छ। त्यस कारणले गर्दा हो यो अध्यारोप चाहिँ कस्तो प्रकारको छ, अध्यारोप भनेर यहाँनिर जिज्ञासा हुन्छ अध्यारोपको सम्बन्धमा।
त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ कि वेदान्तमा 6 प्रकारका विषयलाई अनादि मानिन्छ। 6 प्रकारका विषयलाई वेदान्तमा अनादि मानिन्छ। अनादि माने जसको आदि छैन, कारण छैन, कहिलेदेखि सुरुवात भयो, कहिलेदेखि प्रारम्भ भयो भन्ने विषयमा जान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ जीव ईशो विशुद्धाची तथा जीवेशयुर्भिदा अविद्या तच्चितोर्योग षडस्माकं मनादय। जीव र ईश्वर 6 प्रकारका वस्तुहरू अनादि छन्, बिगिनिङलेस छन्। कहिलेदेखि सुरु भयो के भयो भन्ने कुरो केही पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो कारण रहित, आदि रहित हुनाले गर्दाखेरि अनादि मानिन्छ यिनीहरूलाई। यी 6 प्रकारका पदार्थहरू वस्तुहरू के पर्दछन् त भन्दाखेरि जीव अनादि हो। जो जीव छन् असंख्य छन्, जीव अब अनन्त छन्, ती सबै जीव अनादि हुन्। आफ्नो आफ्नो कर्म अविद्या र वासना अनुरूप उनीहरूको पुनर्जन्म चलिरहेको छ। जन्म मरणका चक्रमा यिनीहरू चलिरहेका छन्। उनीहरूलाई आफ्नो स्वरूपको बोध छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू अनादि हुन्। अनादिकालदेखि हामी जन्मिरहेका छौँ, मरिरहेका छौँ। कहिलेदेखि सुरु भयो हाम्रो जन्म मृत्यु, कहिलेदेखि यसो परिच्छिन्नता अविद्यामा हामी ग्रस्त छौँ, त्यसमा फँसेका छौँ भन्ने कुरो कसैले पनि जान्न सक्दैन। अनादि हो। जहिले ब्रह्म तत्त्वको बोध हुन्छ, जगतको आत्यन्तिक निवृत्ति हुन्छ, त्यति बेला मुक्त हुन्छ। जसले ब्रह्म साक्षात्कार गरेर ऊ मात्रै मुक्त हुन्छ। अरू फेरि जीव त जन्मिरहन्छन्, मरिरहन्छन्। ब्रह्मात्माको बोध भएको नहुन्जेलसम्म, ब्रह्मताको बोध भएपछि मात्रै उनीहरूको मुक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ जीव अनादि हो, ईश्वर पनि अनादि हो। जीव ईश्वर पनि अनादि हो। अहिले बताइन्छ जीव र ईश्वर विशुद्ध ब्रह्म तत्त्व, 3टा तत्त्वका विषयमा जीव ईश्वर र विशुद्ध ब्रह्म तत्त्व 3टा एकै हुन् वास्तवमा। विशुद्ध ब्रह्म तत्त्व निर्गुण निराकार निरञ्जन छ, विशुद्ध ब्रह्म तत्त्व। त्यही विशुद्ध ब्रह्म तत्त्व मायाका साथमा तादात्म्य हुँदाखेरि, विशुद्ध सत्ता प्रधान मायाका साथमा एक हुँदाखेरि ईश्वर, मलिन सत्ता प्रधान अविद्याका साथमा तादात्म्य हुँदाखेरि जीव हुन्छ। एकै परम ब्रह्म परमात्मा। तर अविद्या र मायाको उपाधिले गर्दाखेरि त्यही परम ब्रह्म परमात्मा विशुद्ध स्वरूप आफ्ना स्वरूपमा पनि स्थित छ। मायाका कारण ईश्वर पनि हो। त्यस्तै प्रकारले अविद्याका प्रतिबिम्बित हुनाले गर्दाखेरि अविद्याका साथमा तादात्म्यका कारण जीव पनि हो। यस प्रकारले यहाँनिर बताइएको छ। 3टा तत्त्व भए जीव, ईश्वर र विशुद्ध चित, यी 3टा अनादि हुन्। यस्तै प्रकारले जीव र ईश्वरको भेद पनि अनादि हो। अब अविद्याका कारणले गर्दाखेरि जीव र ईश्वरको बिचमा भेद प्रतीत हुँदैछ। त्यस कारणले गर्दाखेरि कहिलेदेखि जीवात्मा र परमात्माको भेदको कल्पना, भेदको प्रतीति कहिलेदेखि भयो त भन्दाखेरि यो अनादि हो, बिगिनिङलेस हो। त्यस्तै प्रकारले अविद्या र यो चित्तका साथमा संयोग, यो पनि अनादि हो। यी 6 प्रकारका विषय अनादि हुने, कहिलेदेखि सुरु भयो भन्दा कसैले बताउन सकिँदैन, अनादि हुनुहुन्छ, बिगिनिङलेस हो। त्यस कारणले गर्दाखेरि सच्चित आनन्द सारा जगतको विश्व ब्रह्माण्डको अधिष्ठान, विश्व प्रपञ्चको अधिष्ठान ब्रह्म तत्त्व यो अनादि हो। यस्तै प्रकारले प्रकृति पनि अनादि हो। प्रकृति पनि अनादि हो। ब्रह्म तत्त्व, माया तत्त्व, माया तत्त्व जो छ, माया जो छ प्रकृति, यो पनि अनादि हो। चर अचर सहित सम्पूर्ण विश्व ब्रह्माण्ड जगत जो छ नि माया, यो सबै अनादि हो। यस्तै प्रकारले अविद्या, यसैलाई अविद्या, अव्यक्त, माया नाना प्रकारले जानिन्छ यो प्रकृतिलाई। 2टा तत्त्व भए माया ब्रह्म 2टा अनादि हुन्।
गीतामा पनि भगवानले बताउनु भएको छ, प्रकृतिम पुरुषम चैव विद्यानादि उभावपि। प्रकृति र पुरुष दुवै तत्व अनादि हुन्। प्रकृतिम पुरुषम चैव विद्यानादि उभावपि, यस प्रकारले बताउनु भएको छ। र अगाडि बताउनुहुन्छ यहाँनिर योग ब्रह्म र माया समष्टि रूप परस्पर सम्बन्ध, किनकि ब्रह्मकै शक्ति हुन् माया, अचिन्त्य शक्ति, अनिर्वर्तनीय शक्ति, त्रिगुणमयी शक्ति। भगवानले गीतामा बताउनु भएको छ, दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव हि प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो त्रिगुणमयी दैवी माया यो दुरत्याय छ, यसलाई पार गर्न बडा कठिन छ भनेर बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि परम ब्रह्म की परमात्मा की जो अचिन्त्य शक्ति हुन्, अचिन्त्य शक्ति दिव्य शक्ति हो, त्यो माया हो। त मायाका साथमा ब्रह्मको सम्बन्ध, संवेद पनि परस्पर सम्बन्ध पनि अनादि हो। त्यस कारणले गर्दाखेरि जीव अनादि, ब्रह्म तत्व अनादि, ईश्वर अनादि, ब्रह्म तत्व र मायाका साथ सम्बन्ध, बीचको सम्बन्ध पनि अनादि। यसै प्रकारले ब्रह्म र माया समष्टि रूपको सम्बन्ध जो घटित हुन्छ ईश्वर, यो पनि ब्रह्म र अविद्या व्यष्टि रूपको सम्बन्ध जुन छ, ब्रह्म र अविद्या व्यष्टि रूप, समष्टि रूपमा ईश्वर, व्यष्टि रूपमा जीव, यो दुवैको सम्बन्ध पनि अनादि। र ईश्वर र जीवको बीचको भेद पनि अनादि, यो भेद पनि अनादि छ। यस्तै प्रकारले 6 प्रकारका विषय अनादि बताइएको छ। 6 विषयलाई अनादि मानिन्छ। 6 विषयलाई अनादि मानिन्छ। र यहाँनिर बताइन्छ यो अध्यारोप भनेको के हो त भन्दाखेरि यो सारा विश्व प्रपञ्चको जुन चाहिँ ब्रह्ममा परिकल्पना गरिएको छ त्यो अध्यारोप हो। जति पनि छ, एक ब्रह्म तत्वको अतिरिक्त जति पनि विषय छन् कल्पना गरेको ती सबै अध्यारोपित हुन्, आरोपित हुन्। त्यस कारणले गर्दा यहाँनिर 6 प्रकारका वस्तुलाई अनादि भनेर बताइएको छ। अनादि हुन् तर अनन्त होइनन्। एक ब्रह्म तत्वदेखि लिएर अतिरिक्त सबैको त सम्बन्ध इत्यादि प्रकृति पनि अनित्य हो, जीव ब्रह्म बीचको भेद पनि अनित्य हो, त्यो पनि ज्ञान भएपछि नष्ट हुन्छ। माया प्रपञ्च पनि अन्तिममा गएर विलय हुन्छ, आत्यन्तिक प्रलय हुन्छ। केवल एक ब्रह्म तत्व शेष रहन्छ। त्यस कारणले गर्दा निषेध शेषो जगतादशेष, सम्पूर्ण विषयको निषेध गरिसकेपछि जुन विषयको निषेध हुँदैन, प्रतिषेध हुँदैन, नेति नेति उपनिषदमा नेति नेति वाक्यद्वारा जसको संकेत गरिएको छ हो त्यो ब्रह्म तत्व। त्यस कारणले गर्दा ब्रह्म तत्वका विषयमा श्रुतिले पनि सीधा सीधा बताउँदैनन्, सम्पूर्ण जगतको प्रतिषेध गर्दछन्, जगतको निषेध गर्दछन्। जगतको निषेध गरिसकेपछि निषेध नै ब्रह्म तत्वको बोधक हो। त्यस कारणले गर्दा वेदान्तमा 2 प्रकारका वाक्य छन्, निषेध परक वाक्य र स्वीकृति परक वाक्य। यस प्रकारका छन्। अस्तित्वको रूपमा स्वीकार गरिन्छ ब्रह्म तत्वको स्वीकृति परक वाक्य र निषेध परक वाक्य, यस्ता प्रकारले बुझ्नु पर्दछ। र यहाँनिर बताउनुहुन्छ यहाँनिर विचार चन्द्रोदयमा अध्यारोपका सम्बन्धमा यो सारा विश्व ब्रह्माण्ड एक ब्रह्म तत्वदेखि लिएर अतिरिक्त सम्पूर्ण विश्व ब्रह्माण्ड विश्व प्रपञ्च जो हो त्यो मिथ्या हो वास्तवमा। र मिथ्या वस्तुको सत्य स्वरूप ब्रह्म तत्वमा कल्पना गर्नु नै अध्यारोप हो। त्यस कारणले गर्दा ब्रह्मरूप वस्तुको विषयमा त्यो अब कसरी कल्पना भयो, कारण के छ? अध्यारोप त ठिकै छ, सारा विश्व ब्रह्माण्ड अध्यारोप आरोपित हो ब्रह्म तत्व, तर त्यो भयो कसरी? आरोपित किन भयो त भन्दाखेरि आरोपित वस्तु कसरी हुन्छ त भन्दा अज्ञानबाट हुने गर्दछ। अज्ञानबाट भ्रम हुने गर्दछ। अज्ञान नै अविद्या नै भ्रमको जनक हो। त्यस कारणले गर्दाखेरि अनादि विशुद्ध ब्रह्मका विषयमा यो अध्यारोप सारा विश्व ब्रह्माण्ड जो पनि परिकल्पित गरेको छ
ब्रह्म तत्त्वमा त्यो सबै के हो त भन्दाखेरि अध्यारोप। अध्यारोप हो। सत्य वस्तुमा मिथ्या वस्तुको परिकल्पना गर्नु नै अध्यारोप हो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ यी 6 प्रकारका अनादि वस्तु जो छन् यहाँ बताइएका यी 6 प्रकारका अनादि वस्तुको विषयमा यहाँनिर संक्षिप्त विवेचना पनि गरिएको छ। उत्पत्ति रहित वस्तु, उत्पत्ति रहित वस्तु जसको उत्पत्ति हुँदैन त्यो स्वरूपले अनादि हुने गर्दछ। अनादि कुन हुन्छ? जसको उत्पत्ति नै हुँदैन। ब्रह्मको उत्पत्ति हुँदैन। ब्रह्म तत्व के हो त भन्दाखेरि नित्य सत्य सच्चिदानन्द स्वरूप हो। त्यस कारणले गर्दाखेरि सत्य वस्तु कहिले पनि उत्पत्ति परिवर्तन नष्ट हुँदैन। यो सत्य वस्तु त्यसमा परिकल्पित जो वस्तु छ मिथ्या वस्तु पनि त्यो उत्पत्ति हुँदैन। डोरीमा सर्पको भ्रम भयो, त्यो सर्प कहाँबाट उत्पत्ति भएन? सर्प भएन। ठुटामा भूतको भ्रम भयो त भूत उत्पत्ति भएको छ? त्यहाँ भएको छैन नि। त्यस्तै प्रकारले सिप्पीमा चाँदीको भ्रम भयो त चाँदी उत्पन्न भयो? त्यहाँ भएन नि। मरुभूमिमा जलको प्रतीति भयो त जलै छैन त्यहाँ मरुभूमिमा। जल उत्पत्ति भएको छ? त्यहाँ छैन नि। त्यस कारणले गर्दाखेरि जो प्रतीति भइरहेको छ, जो देखिरहेको छ, जानिरहेको छ त्यो वस्तु 100% भन्न सकिँदैन। भ्रम पनि हुन सक्छ, भ्रम हो। त्यस कारणले गर्दाखेरि उत्पत्ति रहित वस्तु सबै अनादि हुन्छ। उत्पत्ति रहित वस्तु अनादि हुन्छ। र यहाँनिर बताइन्छ अब जीव र ब्रह्म बीचको भेद पनि त ज्ञान हुने बित्तिकै निवृत्त हुन्छ, त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ यी 6 प्रकारका वस्तु अनादि छन्। स्वरूप चाहिँ अनादि हुन्छ। स्वरूपबाट अनादि, स्वरूपले नै अनादि छन् त्यो। अब यसमा शुद्ध ब्रह्म तत्व अनादि हो। त्यसको त उत्पत्ति नाश परिवर्तन केही पनि हुँदैन। तर त्यो त सत्य अधिष्ठान स्वरूप हो, ब्रह्म स्वरूप, आनन्द स्वरूप हो। त्यो विशुद्ध ब्रह्म तत्व अनादि, प्रकृति अनादि, प्रकृति र ब्रह्मको सम्बन्ध अनादि, ईश्वर अनादि, जीव र ईश्वरको भेद पनि अनादि। यस्ता प्रकारले 6 प्रकारका वस्तुलाई 6वटा वस्तुलाई अनादि मानेको छ। र प्रवाह रूपले प्रपञ्च पनि अनादि हो। यो सारा प्रपञ्च जो विश्व प्रपञ्च जो छ त्यो पनि अनादि हो। मानिसलाई जिज्ञासा हुन्छ हाम्रो जन्म मरणको चक्र चाहिँ कहिलेदेखि सुरु भयो भनेर। स्वाभाविक हो प्रश्न पनि। कहिलेदेखि जन्म लिन थाल्यो, कहिलेदेखि मर्न थाल्यो? यो अनादि परम्परा हो, अनादि प्रवाह हो। आदि छैन। कहिलेदेखि सुरु भयो जन्म मृत्युको चक्र यो छैन। त्यतापट्टि नसोचे पनि हुन्छ। अब कहीँ डोरीमा सर्पको भ्रम भयो भनेदेखि भरे सर्पको त्यो भ्रम कसरी निवृत्ति हुन्छ हो त्यतातिर ध्यान केन्द्रित गर्नु पर्यो। कसैलाई सर्पले ढुङ्गो, सापले टोक्यो अथवा कुनै रोग लाग्यो भने यो रोग कहाँबाट लाग्यो, कहिलेदेखि लाग्यो, कताबाट लाग्यो, पूर्व पश्चिम उत्तर दक्षिण कहाँदेखि आयो, यो सबै कुरो जानेर के फाइदा? अब यसलाई त औषधि गर्नु पर्यो, त्यसलाई रोगलाई हटाउनेतिर प्रयत्न गर्नु पर्यो, त्यतातिर ध्यान केन्द्रित गर्नु पर्यो, ऊर्जा केन्द्रित गर्नु पर्यो। जस्तो कोरोना भाइरस आयो, कोरोना भाइरस आएपछि सारा विश्वका वैज्ञानिकहरू लाग्यो अब त्यहाँ। कहाँबाट आयो भनेर त खोजिरहेका छन्, चाइनाले आरोप लगाइरहेका छन् चाइनाबाट आएको भनेर। तर जे भए तापनि के छ त्यो ठोस प्रमाण छैन। त्यस कारणले गर्दाखेरि अब रोग त कहीँबाट पनि कसैबाट पनि उत्पन्न हुन सक्छ, कोही पनि बिमारी हुन सक्छ। रोग उत्पन्न हुनका लागि कुनै नियम थोडी न हुन्छ। रोग त उत्पन्न भयो, अब त्यो रोग कहाँबाट उत्पन्न भयो भनेर नसोचेर त्यतातिर ध्यान केन्द्रित गरेर केही फाइदा छैन। त्यो रोगको निवारण कसरी हुन्छ हो त्यो महत्त्वपूर्ण कुरा। त्यो निवारण चाहिँ आफ्नो हातमा छ। त्यो कहाँबाट उत्पन्न भयो त्यो उत्पत्तिको पत्तो लगाएर पनि त के फाइदा? त्यस कारणले गर्दाखेरि त्यसको निवारणमा लाभ हुन्छ, निवारणबाट लाभ हुन्छ। त्यतातिर ध्यान केन्द्रित गर्नु पर्यो। त्यसै सारा विश्व ब्रह्माण्ड प्रपञ्च पनि अब कहाँबाट उत्पन्न भयो, कसले बनायो, कुन चाहिँ ईश्वरले बनायो, कता फर्केर बनायो, किन बनायो, यो सबै कुरो कारण इत्यादि पत्तो लगाएर केही साध्य पनि छैन, लाभ पनि छैन। लाभ केमा छ त भन्दाखेरि यसको निवारण।
आफ्नो स्वरूपको बोध, आफ्नो वास्तविक स्वरूपको बोध साक्षात्कार नै सबैभन्दा ठुलो लाभको विषय छ, अरू होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ यी 6 प्रकारका अनादि वस्तु छन्, जो छँदै छैन, सपनाको पदार्थको जस्तो मिथ्या छ, भाषित मात्रै भइरहेछ, कल्पित मात्रै छ। जस्तो प्रकारले सपनामा अनेक प्रकारका वस्तुहरू देखिन्छन्, तर त्यो सपना देखुन्थ्यो 100% सत्य लाग्छन् तिनीहरू। नगिन्जेलसम्म, सपना नटुटुन्जेलसम्म ती सपनामा देखिएका सबै वस्तु त्यति बेला भएका सुख दुःख शत्रु मित्र आनन्द इत्यादि सबै विषय सत्य प्रतीत हुन्छन्। बिउजेपछि मात्रै यो सपना रहेछ भन्ने कुरो बोध। त्यस कारणले गर्दाखेरि यो सारा विश्व प्रपञ्च पनि सपनावत परिकल्पित मात्रै हो, कल्पना मात्रै हो। त्यस्तै प्रकारले जान्नु पर्दछ। प्रकृति छ एउटा, एक छ परमात्मा, दुवै वस्तु अनादि छन्। सारा विश्व प्रपञ्च भयो प्रकृति हो परमात्मा। गीतामा भगवानले बताउनु भएको छ प्रकृति पुरुषम चैव विद्यनादि उभावपि। प्रकृति र पुरुष दुवै अनादि तत्त्व। अब यसमा के छ त भन्दाखेरि अब यी 6वटैको भनेर विवेचना गरिन्छ। शुद्ध सत्य गुणयुक्त सो माया। माया भनेको के हो त भन्दाखेरि ईश्वरको माया शक्ति शुद्ध सत्य गुण प्रदान छ, त्यसलाई माया भनिन्छ। मलिन सत्य गुणयुक्त अविद्या। माया र अविद्यामा यति अन्तर्गत छ, यो राम्रो प्रकारले बुझ्नुपर्छ। एउटा छ माया, अर्को छ अविद्या। चाहिँ मायाकै दुईटा शक्ति हुन्, प्रकृतिकै दुईटा स्वरूप हुन्। जो अनादि प्रकृति छ हो त्यही शक्तिको प्रकृतिकै दुईटा शक्ति हुने तिनीहरू। सप्तशती चण्डीमा बताइएको छ महामाया। महामायाको शब्दको त्यहाँनिर शब्द प्रयोग गरेको छ। त महामायाका दुईटा स्वरूप छन्, अविद्या र माया। शुद्ध सत्य गुण युक्त छ अविद्या, मलिन सत्य गुण युक्त जो छ त्यो माया। र जो तमगुणको मुख्यता गरेर युक्त छ त्यो तम प्रधान प्रकृति हो। यस्ता प्रकारले बताइएको छ। जो विशुद्ध ब्रह्म तत्व जो सर्वव्यापक छ, त्यो विशुद्ध ब्रह्म तत्व जो मायाका साथमा अविच्छिन्न हुँदा, माया युक्त हुँदाखेरि त विशुद्ध ब्रह्म तत्वलाई विशुद्ध माया, विशुद्ध सत्वगुणयुक्त मायाका साथमा उसको सम्बन्ध हुँदा त्यसलाई ईश्वर भनिन्छ। त्यही ब्रह्म तत्व चाहिँ अविद्या युक्त हुँदा चाहिँ विशुद्ध माया युक्त हुँदा, माया अवच्छिन्न हुँदाखेरि, माया युक्त हुँदाखेरि विशुद्ध सत्वगुणयुक्त मायाका साथमा तादात्म्य हुँदाखेरि ईश्वर, अविद्याका साथमा युक्त हुँदाखेरि जीव। यस्तो प्रकारले भन्छन्। तीनटा तत्व भइगयो। विशुद्ध ब्रह्म तत्व एक, त्यही ब्रह्म तत्व मायाका साथमा युक्त, माया युक्त हुँदाखेरि ईश्वर भयो, अविद्या युक्त हुँदाखेरि जीव। यस्तो प्रकारले एउटै आकाश छ, घट परिचिन्न हुँदाखेरि घटाकाश, मठ परिचिन्न हुँदाखेरि मठाकाश। यस्तै प्रकारले एक अद्वितीय ब्रह्म तत्व पनि माया अवच्छिन्न हुँदाखेरि ईश्वर, विशुद्ध सत्वगुणयुक्त मायायुक्त हुँदाखेरि ईश्वर, यता अविद्यायुक्त हुँदाखेरि तमगुणयुक्त अविद्या प्रधान हुँदाखेरि जीव। यस्ता प्रकारले हुँदछ। यस्ता प्रकारले तीनटै तत्व सिद्ध हुन्छन्। र यो सबै के हुन्छ भन्दा अध्यारोपमा आउँदछ। भरे गएर सबै अपवाद हुन्छ, अन्तिममा गएर अपवाद गरिन्छ। किन त भन्दाखेरि अब मानिसका मनमा जगत प्रतिको संस्कार पनि छ, भावना कल्पना छ, ईश्वर बीज प्रतिको भेद पनि कल्पना छ मनुष्यको मनमा। यस्तै प्रकारले ईश्वरको विषयमा विभिन्न नाम रूपहरू इत्यादि परिकल्पना गरेका छन्। यी सबै विषयको विवेचना गरेर अन्तिममा गएर त्यसको सबैको प्रतिषेध गरिन्छ। त्यस कारणले गर्दा निषेध शेषो जगतः शेष। सबैको प्रतिषेध गरिसकेपछि, निषेध गरिसकेपछि नैति नैति वाक्यद्वारा जो शेष रहन्छ हो त्यो ब्रह्म तत्व। त्यस प्रकारले प्रतिपादन गरिन्छ। र यहाँनिर बताइएको छ विशुद्ध सत्य प्रधान सत्यगुणयुक्त हुँदा ब्रह्म तत्वलाई ईश्वर भनिन्छ।
मलिन सत्वगुण युक्त जो अविद्या छ माया र अविद्या प्रकृतिका दुईटा शक्ति छन् त्यो दुईटा शक्तिमा माया छ विशुद्ध सत्वगुण युक्त अब अविद्या छ मलिन सत्वगुण युक्त त्यही ब्रह्म तत्व विशुद्ध सत्व त्यो मायामा प्रतिबिम्बित हुँदा ईश्वर मलिन सत्वगुण युक्त अविद्याका साथमा अविद्यासँग युक्त हुँदाखेरि जीव यस्तो प्रकारले भेद प्रतिनिधि हुन्छ भेदको कल्पना त्यहाँनिर स्थापित हुन्छ माया विषय जो ब्रह्मको प्रतिबिम्ब छ सबैको सर्वाधिक छन् माया सहित जगतको कर्ता सर्वज्ञ ईश्वर त्यसलाई ईश्वर भनिन्छ अब ईश्वर त सर्वज्ञ छ किन भन्दा माया विशुद्ध सत्ता छ विशुद्ध सत्तागुण सम्पन्न छ माया त्यसैले गर्दाखेरि त्यसमा प्रतिबिम्बित ब्रह्म तत्व मायायुक्त ब्रह्म तत्व सर्वज्ञ सर्वाधिक छन् हैन सर्वज्ञ सर्वशक्तिमान यस्तै प्रकारले सम्पन्न छ तर अविद्याका साथमा जो प्रतिबिम्बित जो ब्रह्मको प्रतिबिम्ब छ अविद्याका साथमा प्रतिबिम्बित ब्रह्म तत्व जो छ त्यो अविद्या तमोगुण प्रधान हुनाले गर्दाखेरि मतलब मलिन सत्व हुनाले गर्दाखेरि त्यसमा जुन चाहिँ अधिष्ठानका रूपमा जो कुटस्थ चैतन्य छ अविद्या सहित भोक्ता अल्पज्ञ जीव छ जो अल्पज्ञ छ किन भन्दा त्यो अविद्या मलिन छ मलिन सत्व छ एकदमै आवरक छ अविद्या आवरण शक्ति र विक्षेप शक्ति छन् अविद्याका दुईटा यस्तै प्रकारले र विशुद्ध सत्वगुणयुक्त मायाका साथमा प्रतिबिम्बित भएको ब्रह्म तत्व ईश्वरको हो त्यसलाई ईश्वर भनिन्छ त्यो ईश्वर त सर्वज्ञ सर्वशक्तिमान छ किन त भन्दा जो उपाधि जो छ माया रूपी उपाधि विशुद्ध सत्व प्रधान छ तर अविद्या रूपी उपाधि जो छ त्यो मलिन छ एकदमै आवरण पनि छ त्यसमा विक्षेप शक्ति पनि छ त्यस कारणले गर्दाखेरि जो आवरण र विक्षेप शक्तिका कारणले गर्दाखेरि जीव दुखी छ अल्पज्ञ छ अल्प शक्तिवाला छ बन्धनमा छ दुखी छ कष्टमा छ भौतिक दैविक आध्यात्मिक तापहरूले ग्रस्त छ यस प्रकारले जान्नु पर्दछ अनुभव गर्नु पर्दछ र यस प्रकारले अगाडि बताउनुहुन्छ त ईश्वर र जीव दुवै अनादि कल्पित हुन भयो ईश्वर र जीवको दुईटा पनि अनादि कल्पित हुने दुईटै कल्पित हुन् यसै प्रकारले ईश्वरको उपाधि माया एक छ माया कतिवटा छ त भन्दा ईश्वरको उपाधि जो माया छ विशुद्ध सत्य प्रधान माया त्यो एक छ तर अविद्या अनेक छन् माया एक छ त्यसैले गर्दाखेरि एक माया हुनाले गर्दा सर्वव्यापक छ ईश्वर पनि एक छ माया एक हुनाले गर्दा उपाधि एउटा हुनाले गर्दाखेरि उपहित पनि एकै हुन्छ जस्तो प्रकारले पाँचवटा घर राखेको छ घाम लागेको बेलामा पानी भरेको छ भने त्यहाँ सूर्यको प्रतिबिम्ब पनि पाँचैवटा प्रतीत हुन्छन् त्यहाँ अब एउटै मात्रै छ भने एउटै प्रतीत हुन्छ त्यसै प्रकारले उपाधि जति छन् उपहित पनि एउटै त्यति नै हुन्छ त्यस कारणले गर्दाखेरि माया एक हुनाले गर्दाखेरि माया शक्ति एक हुनाले गर्दाखेरि तत्प्रतिबिम्बित त्यसमा प्रतिबिम्बित ईश्वर चैतन्य ब्रह्म चैतन्य ईश्वर पनि एक छ तर अविद्या अनेक छन् त्यस कारणले गर्दा अविद्या अनेक हुनाले गर्दाखेरि जीवको उपाधि जो छ अविद्या त्यो नाना प्रकारका छन् अविद्या अनेक छन् त्यस कारणले गर्दा त्यसमा प्रतिबिम्बित जीव पनि अनेक छन् उपाधि अनेक भएकाले गर्दाखेरि उपहित पनि अनेक छन् उपाधि भनेको उपाधि भयो त्यो माया अविद्या त्यसमा प्रतिबिम्बित चैतन्य जो उपहित उपाधि र उपहित त्यस प्रकारले जान्नु पर्दछ र यहाँनिर बताइन्छ सारा यो संसारमा जति पनि यो कल्पना गरेका छन् सबै अनादि कल्पित हुनेहरू त्यस कारणले गर्दा ईश्वरको अनादि कल्पित भेद हुनेहरू भेद पनि अनादि हो जीव ईश्वरको जो भेद छ त्यो पनि अनादि हो जीव र ईश्वरका भेद जो छ म भिन्न हुँ ईश्वर भिन्न हुन् यो विषयमा त अनेक दर्शनहरू छन् भेदवादीहरू दर्शनहरू छन् कसैले भन्छन् जीव चाहिँ ईश्वरको दास हो कसैले भन्छन् जीव ईश्वरको अंश हो यस्तो प्रकारले कल्पना गरेका छन् अनेक दर्शनहरू छन् यसमा आफ्ना आफ्ना विषय छन्
आफ्नै विषयलाई मतलाई सत्य हो भनेर लागि परेका छन्। यस्ता प्रकारले र यहाँनिर 6 प्रकारका पदार्थहरू अनादि छन्। अविद्या अनेक प्रकारका हुनाले गर्दाखेरि जीव पनि अनेक छन्। जो जीवमा भेद जो कल्पित हुँदैछ त्यो सबै अविद्याका कारणले गर्दाखेरि हुँदैछ। जहिलेसम्म ब्रह्म विद्याद्वारा त्यो अविद्या निवृत्त हुँदैन, भेद पनि समाप्त हुँदैन। जीव ईश्वर बीचको भेद पनि समाप्त हुँदैन। ब्रह्म र जीव बीचको अनादि भेद पनि समाप्त हुँदैन। अविद्याका साथको सम्बन्ध पनि समाप्त हुँदैन। त्यसकारणले विद्याद्वारा विद्यार्जनका लागि प्रयत्न गर्नु पर्यो, ब्रह्म विद्याको लागि प्रयत्न गर्नु पर्यो। ब्रह्म विद्याको अनुभूति हुने बित्तिकै, ब्रह्म विद्या प्राप्त हुने बित्तिकै, जान्ने बित्तिकै यज्ञत्व, जसलाई जानेपछि ननिवर्तन्ते, फेरि यो जगतमा फर्केर आउँदैन। यज्ञत्व ननिवर्तन्ते तद्धाम परमं मम। एकपल्ट ब्रह्म तत्त्वलाई जानेपछि फेरि यो प्रकारको भ्रम पर्दैन, बन्धनमा पर्दैन। त्यस कारणले अज्ञानेन वृत्तं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अज्ञानकै कारणले गर्दाखेरि अविद्याद्वारा, अज्ञानद्वारा आफ्नो स्वरूपलाई ढाकेका कारणले गर्दाखेरि त्यसैबाट विक्षेप पनि उत्पन्न भएर मनुष्य संसारमा भ्रमित भएको छ, मोहित भएको छ, फँसेको छ। अज्ञानेन वृत्तं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अज्ञानद्वारा ज्ञान ढाकेका कारणले गर्दाखेरि जीव यो सारा संसारमा फँसेको छ। संसारमा फँसेका जीवले मुक्तिको लागि प्रयत्न गर्नु पर्यो। के गर्नु पर्यो भने ब्रह्म विद्या। त्यसका लागि यो उपयुक्त हुनु पर्यो। आफू निष्काम कर्मद्वारा मललाई नष्ट गर्नु पर्यो, उपासनाद्वारा विक्षेपलाई नष्ट गर्नु पर्यो, विद्याद्वारा अविद्यालाई नष्ट गर्नु पर्यो। तत्पश्चात मुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि कर्मकाण्डको विधान गरी मलको नष्ट गर्नको लागि, विक्षेपलाई शान्त गर्नको लागि उपासनाको विधान छ वेदमा। र यसै प्रकारले अविद्या रूपी आवरणलाई हटाउनको लागि ज्ञानकाण्ड विद्याको प्रकरण छ, पराविद्याको प्रकरण छ। र सोही पराविद्याका सम्बन्धमा हामी विचार गर्दैछौँ। र यसै प्रकारले उपाधिका कारणले गर्दाखेरि यो अविद्या पनि विद्या नै रहिरहन्छ। सृष्टि हुन्छन्, प्रलय हुन्छन्, नाना प्रकारका जगतहरू भइरहन्छन्। तर अविद्या जहिलेसम्म नष्ट हुँदैन तहिलेसम्म प्रलयमा लीन हुन्छन्, मायामा। फेरि सृष्टिमा उत्पन्न हुन्छन्, कल्प कल्पमा पुनर्जन्म हुन्छन्, जन्म मरणका चक्रमा परिरहन्छ। यस प्रकारले अनादि धारा प्रवाह चलिरहन्छ। तर जब विद्याको, विद्या पनि सौभाग्यशाली हो। मायामा यति शक्तिशाली, त्रिगुणमय माया शक्ति यति शक्तिशाली छ, मनुष्यले त सत्य तत्त्वका सम्बन्धमा सोच्ने विचार गर्नै सक्दैन। मायाले गाँचिहाल्छ, मायामा फँचिहाल्छ मान्छे, कहीँ न कहीँ गएर फँचिहाल्छ मनुष्य। त्यस कारणले गर्दाखेरि त्यो मायाद्वारा हटेर परमात्माको चिन्तन गर्न बडा मुस्किल छ। सोही कारण भगवानले बताउनु भएको छ, मम माया दुरत्याय। यो माया दुरत्याय छ, यसलाई पार गर्न बडा कठिन छ, जित्न बडा कठिन छ। हुन त वास्तविक सत्य होइन, मिथ्या हो। तर यति शक्तिशाली हुन्छ भ्रम पनि कि त्यसले बाँधेको छ, त्यसबाट छुटकारा हुन बडा कठिन पर्दछ। उपाय के छ त भन्दाखेरि मामै भई प्रपद्यन्ते, जसले निरन्तर परमात्माको चिन्तन, परमात्माको ध्यान अनुसन्धान गरिरहन्छन्, उनीहरूले मात्रै यो मायालाई पार गर्न सक्दछन्, मायाबाट पार पाउन सक्दछन्। त्यस प्रकारले बताइएको छ। त्यस कारणले गर्दाखेरि माया सुसुप्त, जो मनुष्य राति निदाउँछ, निदाएपछि बिहान बिउजिन्छ, राति त्यो निन्द्राभरि के भयो के अत्तो पत्तो छैन। त्यस्तै प्रकारले त्यो सृष्टिको प्रलय हुन्छ नि, प्रलयबाट सृष्टिको बिचको जो अवधि हुन्छ, प्रलय भयो संसार, सृष्टि भएको छ नि, त्यो बिचमा पनि त्यो निन्द्रेको जस्तो त्यस्तै प्रकारले मग्न रहन्छन्। त्यस्तै प्रकारले निन्द्रालाई पनि नित्य प्रलय मानिन्छ, प्रतिदिन अब अत्तो पत्तो हुँदैन निदाएपछि केही दिन, नित्य प्रलय। अर्को छ नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय। यस्तै प्रकारले प्रलय 4 प्रकारका छन्। अब नित्य प्रलय त सधैँ प्रतिदिन निदाइरहेको छ, बिउजिरहेको छ, पत्तो हुँदै निदाएपछि मरे बराबर, मृत्यु बराबरै छ। त्यसमा चाहिँ केही अत्तो पत्तो छैन, केही थाहा छैन। अब अरू 2टा प्रलय छन्, प्राकृतिक प्रलय र नैमित्तिक प्रलय। ती कल्पका अन्तिममा
र अर्को ब्रह्माजीको आयु पुगेपछि त्यो दुईटा प्रलय हुन्छन्। अब त्यो चौथो प्रलय चाहिँ आत्यन्तिक प्रलय। त्यो आत्यन्तिक प्रलय चाहिँ जसले ब्रह्म साक्षात्कार गर्छ, आत्माको स्वरूपको अनुभूति गर्दछ, त्यति बेला उसका लागि संसार आत्यन्तिक प्रलय। फेरि ऊ संसारमा पस्दैन, उसको पुनर्जन्म पनि हुँदैन। ऊ संसार रूपी माया रूपी भ्रमबाट, अविद्याका चङ्गुलबाट छुटेर मुक्त हुन्छ, ब्रह्म स्वरूपमा प्रत्यक्ष हुन्छ। विशुद्ध ब्रह्म त अहिले पनि मुक्तै छ, ब्रह्म त बन्धनमा परेको छैन। तर अविद्याका कारणले गर्दाखेरि त्यसको प्रसिद्धि भइरहेको छ। र अविद्यालाई हटाउन नै हाम्रो प्रयोजन हो। वेदान्तको प्रयोजन अविद्यालाई हटाउँछ। अविद्या र अविद्याजन्य यो कार्य प्रपञ्चको प्रतिपादन गरेर त्यसलाई अपवाद गरेर प्रतिषेध गरेर विशुद्ध ब्रह्म तत्त्वको, आत्मा र ब्रह्म तत्त्वको एकत्वबोध गराउँदैछ वेदान्तको प्रयोजन यो। तर यसैमा यो विषयलाई राखिन्छ, अरू विषयलाई फेरि गरिन्छ। छोटो सजिलो र बुझ्नमा सुविधाका लागि अमृतपान भनेको बिस्तारै बिस्तारै गर्नुपर्दछ। त्यसै कारणले गर्दा विषय पनि गम्भीर जटिल विषय हुनाले गर्दाखेरि थोरैमा यहाँनिर पूर्ण गरिन्छ। हरि ओम तत्सत।